तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, हाम्रो देशमा दुई थरीका अस्पताल छन्। एक थरी लाससँग पनि असुली धन्दा चलाउँछन्, ती निजी हुन्। अर्को थरी जीवनसँग नै खेलबाड गर्छन्, ती सरकारी हुन्। र यी दुवैको चेपुवामा सेक्किरहेका छन्, ती चाहिँ आम नागरिक हुन्। बिरामी भएर सरकारी अस्पताल जानुस्, केही भएकै छैन जसरी चेकै नगरी पठाउँछन्। त्यही अवस्थामा निजीमा जानुस्, के नभए जसरी सब थोक परीक्षण गराउँछन्। सिकिस्त बिरामी भएर सरकारी अस्पताल जानुस्, बेड नै पाइँदैन। निजीमा जानुस्, बेडमा बस्नै सकिँदैन। कुनै रोगको परीक्षण गर्न सरकारीमा जानुस्, मेसिनले काम गर्दैन। निजीमा जानुस्, तपाईको गोजीले काम गर्दैन। कुनै अपरेसन गर्नु पर्यो, सरकारीमा 2 वर्ष कुर्नुपर्छ, निजीमा 2 झोला पैसा तिर्नुपर्छ। नचाहेर पनि तपाईँ हामीले यो सब सही रहनु परेको छ। तर तह तहका सरकारहरू केवल रमिते बनेर तमासा मात्रै हेरिरहेका छन् र यसमै खेलेर कमाउ धन्दा चलाइरहेका छन्। आजको खबर अन्वेषणमा सरकारी अस्पताल भित्रको चरम बेथिति देखाउँदैछौँ, जसले निजीलाई पोस्न आफ्नो हुँदा खाँदाको मेसिन बिगार्नेदेखि बिरामी लखेट्ने सम्मको हरकत गरिरहेका छन्। कार्यक्रमको सुरुमा काठमाडौँका 4वटा ठूला सरकारी अस्पतालको करतुत देखाउँदैछौँ, जहाँ एकैपटक सिटी स्क्यान मेसिन बिगारिएको छ र बिरामीलाई महँगो शुल्कमा निजी अस्पतालमा परीक्षण गर्न बाध्य बनाइएको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। वीर अस्पताल वीर हुँदै ट्रमा, ट्रमा हुँदै टेकु, टेकु हुँदै सिभिल अस्पताल, सिभिल हुँदै बाध्यतावश ठोक्किनै पर्ने निजी अस्पताल। यो कुनै गाडीको रुट होइन, सरकारी अस्पतालको हविगत देखाउने चित्र र बिरामीहरूले भोग्दै आएको बाध्यता हो। किनकि अधिकांश सरकारी अस्पतालहरूमा हिजो आज सिटी स्क्यान मेसिनहरू चल्दैनन्, जसका कारण यो पछि त्यो, त्यो पछि त्यो गर्दै सरकारी अस्पताल घुम्नु र अन्तिममा निजीमा ठोक्किनु बिरामीहरूको नियति बनेको छ। मात्र होइन, त्यसपछि ट्रेकुमा पनि बुझ्यो बिग्रेको रहेछ, ट्रमामा पनि बुझ्यो बिग्रेको रहेछ, सिभिलमा पनि बिग्रेको रहेछ। यी लगायत काठमाडौँका प्रायः सबै सरकारी हस्पिटलमा चाहिँ सिटी स्क्यानको मेसिनहरू चाहिँ बिग्रेको अवस्थामा रहेछ। किनकि बाहिर गर्दाखेरि 12-15 हजार रुपियाँ लाग्छ निजीमा, त्यहाँ गर्दाखेरि 4,000मा 6,000मा हुन्छ। अब हामीलाई त गाह्रो भयो नि त। देशको राजधानीमा रहेको सरकारले अर्बौं खर्च गरेको वार्षिक करोडौं बजेट दिएको सरकारी अस्पतालहरूमा एकैपटक एउटै मेसिन बिग्रिनु संयोग कि नियत? मेसिन बिग्रिएपछि बनाउन उदासीनता देखाउनु निजीसँगको सेटिङ कि बजेट अभाव? प्रश्न स्वाभाविक रूपमा तेर्सिन्छ, किनकि यो महँगो परीक्षण हो जसलाई निजी अस्पतालले मोटो रकम कमाउने माध्यम बनाएका छन्। सरकारी अस्पतालमा त्यही सिटी स्क्यान गर्दा बढीमा 5,000 देखि 7,000 लाग्छ, निजीमा गर्दा 15,000 देखि 20,000। वीर, ट्रमा, टेकु र सिभिल अस्पतालमा मेसिन नचलेपछि अहिले सिटी स्क्यान गर्नुपर्ने हरेक बिरामी 4 गुणा महँगो रकम तिरेर निजीमा परीक्षण गराउन बाध्य छन्। तिनै मध्येका एक हुन् बाराका धनप्रसाद बन्जगाई, जो पत्थरी भएपछि वीर अस्पताल आएका थिए। तर शारीरिक रूपमा अशक्त रहेका यिनलाई सिटी स्क्यान यहाँ हुँदैन भन्दै फर्काउने मात्रै होइन, फर्काउने समेत काम भयो। त्यसपछि बाध्य भएर अन्य सरकारी अस्पताल धाए, तर सबैतिर मेसिन बिग्रिएको भनेपछि बाध्य भएर बल्खुमा रहेको निजी अस्पतालमा पुगे, जहाँ उनले 14,100 तिरेर सिटी स्क्यान गराए। एमडीसँग प्रत्यक्ष मेरो अगाडि भन्नुभयो, तपाईँले मेसिन किनिदिनुहोस् भन्नुभयो। सिटी स्क्यान मेसिन छैन, मैले कहाँ गर्ने त भन्दाखेरि किनिदिनुहोस्, हामीसँग पैसा छैन। उहाँको जवाफ हेर्नु है, कति गैर जिम्मेवारी जवाफ छ। एउटा अपाङ्गता भएको व्यक्तिलाई उहाँलाई सडकमा भेटेर उहाँलाई सम्बोधन गर्नु हुँदैन, उहाँको क्याबिनमा जानुपर्छ अरे। एउटा अपाङ्ग भएको व्यक्ति उहाँको क्याबिनमा जानलाई 10 जनालाई कुहार्नुपर्छ भनेपछि यो सिस्टम कहिले चेन्ज हुन्छ? अब नेपाल सरकारले ल्याएको नीतिहरू ग्रामीण क्षेत्रका जो सामान्य अपाङ्गता भएका व्यक्तिसम्म कहिले पुग्छ भन्ने कुरा चाहिँ अहिले हामी चिन्तित छौँ कि। नेपालको सबैभन्दा पुरानो वीर अस्पतालमा 2वटा सिटी स्क्यान मेसिन छन्, तर अहिले एउटा पुरानो मेसिन मात्र चल्छ। धेरै पुरानो भएका कारण यसले पनि खासै काम गर्दैन। मेसिनमा रिल सकिएकोले आवश्यक परेको खण्डमा पेन ड्राइभमा राखेर दिने बाहेक त्यहाँबाट केही भएको छैन। नयाँ मोडलको भनिएको मेसिन बिग्रिएर थन्किएको छ, तर त्यसलाई समयमा नै मर्मत गर्न व्यवस्थापनले खासै ध्यान नै दिएको छैन। अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेल भने आफूहरूले छिटोभन्दा छिटो मर्मतको लागि प्रयास गरिरहेको रेडिमेड जवाफ दिन्छन्। सिटी स्क्यान मेसिन चाहिँ तपाईँले सिटी स्क्यान खिच्दाखेरि सर चल्छ। त्यो चल्नलाई एउटा मोटर चाहिन्छ। त्यो मोटर चाहिँ बिग्रेको हुनाले चाहिँ सिटी स्क्यान एक ठाउँबाट सरेन।
त्यो प्राविधिक समस्या आएर हामीले मर्मत गर्दैछौँ र मर्मतको लागि जुन फिलिप्स कम्पनीको सामान हो त्यो सिङ्गापुरबाट आउनुपर्ने भएको हुनाले त्यसलाई अर्डर प्लेसमेन्ट भएर आज चाहिँ त्यो सामान आइपुगेको छ। भोलिसम्ममा हामी त्यो जडान गर्छौँ र भोलिबाट सायद भोलि साँझसम्ममा त्यो सञ्चालन हुन आइसक्छ। अर्को पड्को पर्दा बिर्कै भर परेको ट्रमा सेन्टरको सिटी स्क्यानको अवस्था पनि उस्तै छ। असार 20 गतेदेखि बिग्रिएको ट्रमा सेन्टरको सिटी स्क्यान अझै मर्मत हुन सकेको छैन। ट्रमा सेन्टरमा दैनिक 20 देखि 35 जनासम्मको सिटी स्क्यान हुने गरेको थियो। ट्रमा सेन्टरको मेसिनको ट्युब बिग्रिएको, त्यसो त यो सहित ट्रमा सेन्टरको सिटीको ट्युब चौथो पटक बिग्रिएको। पछिल्लो समय अस्पतालले करिब 2 वर्ष अगाडि ट्युब फेरेको थियो। ट्रमा सेन्टरका निर्देशक डाक्टर बज्री रिजालले वारेन्टी समय बाँकी नै भएकोले सप्लायर्स कम्पनीले उसैको खर्चमा नै ट्युब ल्याएर फेरिदिने बताए। तर कहिले फेरिने र बन्ने हो त्यसको कुनै अत्तो पत्तो छैन। सिटी स्क्यानको जस्तो हाम्रो अहिले चलिरहेको सिटी पुरानो 8-9 वर्षदेखिको पुरानो सिटी हो र यो बिचमा सिटीको लामो भइसकेपछि ट्युब चाहिँ बिग्रने समस्या हुँदो रहेछ। त्यो हिसाबले अहिले पनि हालसालै ट्युब बिग्रिएको हुनाले त्यो वारेन्टी नै भएको हुनाले कम्पनीबाट जस्तो जर्मनीबाट सिप भएर आउनुपर्ने, त्यो हुनाले आज मात्रै कुरा गर्दाखेरि पनि भोलि काठमाडौँसम्म आइपुग्छ भनेको हुनाले जहाँसम्म आइसकेपछि 1-2 दिनभित्र सिटी चाहिँ हजुर एउटा मात्रै छ। त्यस्तै निजामती अर्थात् सिभिल अस्पतालको सिटी स्क्यानको हालत पनि उस्तै छ। यहाँ दैनिक 30 देखि 35 जना बिरामीको सिटी स्क्यान हुने गरेको थियो। तर फागुन 11 गतेदेखि बिग्रिएको सिटी स्क्यान मेसिन 5 महिना बितिसक्दा समेत नबन्दा बिरामी शास्ति झेल्न र निजीमा महँगो शुल्क तिर्न बाध्य छन्। यहाँ चाहिँ युपीएस बिग्रिएकोले सिटी स्क्यान मेसिन नचलेको रे। करिब 22 लाखमा युपीएस ल्याउने गरी टेन्डर समेत स्वीकृत भए पनि सप्लायर्सले नल्याइदिँदा समस्या उत्पन्न भएको अस्पतालका कार्यकारी निर्देशक डाक्टर विधाननिधि पौडेलको दाबी छ। हाम्रो त्यो सरकारी नियमअनुसार चाहिँ टेन्डर गरेर ल्याउनु पर्छ सामान। हिजो आइपुग्यो सामान, आज हामी तार किन्न गएको छौँ, अब 2-4 दिनमा चल्ला है। सिटी स्क्यान मेसिन नि 3 महिना जति बन्द भयो। किन भन्दा त्यो प्रक्रियामै लाग्नु पर्यो। पहिला के गर्नु पर्यो भन्दाखेरि त्यो बिग्रेको हो कि होइन भनेर पत्ता लगाउनु पर्यो। के बिग्रेको भनेर फेरि अर्को आउँदो रहेछ इन्जिनियर होइन, बिग्रिसकेपछि अनि हामी चाहिँ नि अनि त्यसलाई चाहिँ हामीले चाहिँ एउटा प्रक्रियामा गएर त्यसको चाहिँ मुचुल्का उठाउनु पर्यो। मुचुल्का उठाइसकेपछि अनि सरकारी प्रक्रिया अनुसार चाहिँ टेन्डरमा जानु पर्यो। टेन्डरमा गएको चाहिँ 15 दिनको टेन्डरमा हुन्छ भनेर भनेको चाहिँ सामान सप्लायरले चाहिँ 1.5 महिना लगाइदियो हेर्नुहोस्, नत्र हामी पहिले चलाइसक्थ्यौँ। 3 महिना भयो। 3 महिना भयो भने 3 महिनाले गर्दा हस्पिटलमा कति घाटा भयो, बिरामीलाई कति घाटा भयो। हाम्रो यहीँ भर्ना भएका बिरामीलाई सिटीको लागि बाहिर पठाउनु पर्यो होइन। अर्को सरकारी अस्पताल शुक्रराज ट्रपिकल तथा सरुवा रोगमा पनि सिटी स्क्यान मेसिन बिग्रिएको छ। असारको अन्तिमदेखि नै त्यहाँको मेसिनले काम गर्न छाडेको हो। सिटीमा के समस्या भएको हो भन्ने पत्ता लगाउन नै झन्डै 2 साता लाग्यो। अस्पतालका निर्देशक डाक्टर मनिषा रावलका अनुसार बल्ल समस्या पहिचान भएकोले मर्मतको काम सुरु गर्न लागिएको छ। रिपेयरको लागि चाहिँ नि पहिला त डिफेक्ट थाहा पाउनु पर्यो होइन। सिटी स्क्यान जस्तो अलिकति हाइली इक्विप्ड मेडिकल इक्विपमेन्टलाई अनि पाइसकेपछि फेरि खर्च त्यही अनुसारको खर्च पनि हुन्छ होइन। अनि बर्डन कति हो हामीलाई चाहिँ फिनान्सियल बर्डन थाहा पाउनुको लागि चाहिँ हामीले रिपोर्ट पेस गर्न कोटेसन पेस गर्न चाहिँ भनेका छन्। अब छिट्टै नै आज भोलिमै उहाँहरूले कोटेसन पेस गरेपछि हामी यो रिपेयरको लागि अगाडि बढ्नेछौँ। देशको राजधानीका 4 ठुला अस्पतालमा एकैसाथ सिटी स्क्यान मेसिन कसरी बिग्रियो? यो नियत हो कि संयोग? कतै चिकित्सक र अस्पताल प्रशासनको मिलेमतोमा निजीबाट कमिसन कुम्ल्याउँदै उनीहरूलाई पोस्ने काम त भएको छैन भन्ने प्रश्न उब्जाएको छ। एकैचोटि यो काठमाडौँको भ्यालीको चाहिँ 5-6वटा ठुल्ठुलो हस्पिटलको बिग्रिनु भने त यो नियत बस्ने जस्तो लाग्छ कि नत्र भने त कुनैमा बिग्रिने र बिग्रिए पनि आज काठमाडौँमा टिआइए छ, अन्तर्राष्ट्रिय विमानस्थल छ। सामान केही बिग्रियो बाहिरबाट मगाउनु पर्छ 24 घन्टाभित्र जहाँबाट नि आउँछ नि। तर यहाँ चाहिँ के भन्दाखेरि बिग्रेको महिनौ दिन भएको छ, 2 हप्ता भएको छ, 1.5 महिना भएको छ। तर सामान एउटा सामान्य सामान पाइएन भन्ने नाममा चाहिँ त्यो मेसिनलाई बन्द गरेर राख्ने र निजी प्राइभेट सेक्टरमा जान बाध्य बनाउने यो बिरामीको बाध्यता हो नि त, रहर होइन। जो सेवाग्राहीको बाध्यता हो प्राइभेटमा गएर उपचार गर्ने भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको छ। यसमा चाहिँ अलिकति सरकारले सम्बन्धित पक्षले चाहिँ त्यहाँको मेसिनहरू त्यहाँको सेवा सुविधाहरू झन्झटिलो यति छ, त्यो झन्झटिलो प्रोसेसहरूलाई पनि एउटा सहज ढङ्गले एउटा बिरामीले गइसके पछाडि चाहिँ सहजताले उपचार पाउनु सक्ने किसिमको एउटा वातावरण बन्नुपर्छ। यसमा चाहिँ सबैले अलिकति यसमा चाहिँ दबाब दिनु पनि अवस्था देखिएको। बिरामी र तिनको आफन्तले देखेको सेटिङलाई स्वयं वीर अस्पतालका निर्देशक नै हाकी स्वीकार गर्छन्। निजी अस्पतालमा पनि काम गर्ने केही चिकित्सकले प्रलोभनमा परेर त्यस्तो गर्ने गरेको उनको स्वीकारोक्ति छ।
यसमा के छ भन्दा यसमा आरोप मात्रै होइन, यसमा केही सत्यता पनि छ। आरोप मात्रै होइन, केही सत्यता पनि छ। म फेरि पनि भन्छु, किनभने अहिलेको हिसाबले नेपालमा मैले अघि पनि भनेको थिएँ, रेगुलेटरी मेकानिजम, नियमनकारी निकाय कमजोर हुँदा होइन, एउटा व्यक्तिले चाहिँ त एउटा निश्चित तलब खाएको हुन्छ, निश्चित सेवा सुविधामा एउटा हस्पिटलमा काम गरेको हुन्छ, मानौँ उसले कहीँ बाहिर पठाउँदा उसलाई कमिसन आउँछ भने उसको मनमा लोभ जाग्नु होइन, त्यसलाई हामीले स्वाभाविक मान्नु पर्यो। वीर अस्पतालका निर्देशकको यो अभिव्यक्तिले के पुष्टि गर्छ भने यहाँ सिटी स्क्यान मेसिन बिग्रिएको होइन, बिगारिएको हो। निजीसँग कमिसन खान यो हदसम्म डाक्टर र प्राविधिकहरू गिरेका हुन्। नत्र एकैचोटि 4वटा ठुला अस्पतालमा एकैपटक महँगो परीक्षण मेसिन कसरी बिग्रिन्छ? प्रश्न स्वाभाविक छ। देशका कैयौं सरकारी अस्पताल जहाँ रुई र सुईको समेत अभाव छ, तर कतिपय अस्पताल जसले करोडौंको उपकरणलाई कबाडी बनाइरहेको छ, त्यो पनि सेटिङ मिलाई निजीलाई पोस्नका लागि। यो हामीले होइन, स्वयं वीर अस्पतालका निर्देशकले भनिरहेका छन्। पैसा देखेपछि लोभ लाग्छ, के गर्नु? यस्ता निर्देशक राखेपछि अस्पताल कस्तो बन्ला स्वाभाविक रूपमा कल्पना गर्न सकिन्छ। सरकारीलाई कामै नलाग्ने बनाउने र निजीलाई पोस्ने यस्ता डाक्टरमाथि स्वास्थ्य मन्त्रालयले कारबाहीको डन्डा चलाओस्। यस्तैका कारण यहाँ नयाँ किन्दा कमिसन, बिगारेर कमिसन, बनाउन कमिसन, पाइलामा कमिसनको खेल चल्ने गरेको छ र सरकारी अस्पताल केवल भ्रष्टाचार गर्ने अखडा बन्दै गएको छ। सिटी स्क्यान पछि अक्सिजन प्लान्ट नै कबाड बनाएर थन्क्याउँदै सिभिल अस्पतालले चलाएको करोडौंको चलखेल देखाउनेछौँ। तर एकैछिनको विश्राम। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी निजी अस्पताललाई पोस्नका लागि सरकारी अस्पतालहरूले करोडौंको उपकरण बिगारेर गरेको चलखेल देखाइरहेका छौँ। वीर, ट्रमा, टेकु र सिभिल अस्पतालमा एकैपटक सिटी स्क्यान मेसिन बिग्रिनु केवल संयोग मात्र होइन, यहाँ नियत छ भन्ने कुरा बुझ्न कुनै विज्ञता चाहिँदैन। र सिटी स्क्यान मेसिन मात्र होइन, सिभिल अस्पतालले अक्सिजन प्लान्ट नै समेत बिगारेर राखेको छ। 3 करोड लागतमा बनेको 2वटा अक्सिजन प्लान्ट एकैपटक बिगारेर मासिक रूपमा 15 लाख भन्दा धेरैको अक्सिजन सिलिन्डर किनिरहेको छ। NICU समेत थन्क्याएर निजीलाई पोसिरहेको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। आफ्नो बारीमा भएको तरकारी कुहाएर सायदैले बजारबाट किन्लान्, तर सिभिल अस्पतालले कमिसनको खेलमा लागेर यही गरिरहेको भेटिएको छ। 3 करोड खर्चेर बनाएको अक्सिजन प्लान्ट खिया लाग्ने गरी थन्काएर महँगोमा अरूसँग अक्सिजन किनिरहेको छ। त्यो पनि एउटा होइन, 2-2वटा अक्सिजन प्लान्ट। कमिसनका लागि एउटा 60 सिलिन्डर र अर्को 350 सिलिन्डर भर्ने क्षमताको अक्सिजन प्लान्ट झन्डै 2 वर्षदेखि बन्द गरेर राखिएको छ र निजी अक्सिजन प्लान्टसँग मासिक 16 लाखसम्मको अक्सिजन किन्दै आएको छ। सरकारी अस्पताल भनेर चिनिएको सिभिल अस्पतालमा झन्डै 2 वर्षदेखि अक्सिजन प्लान्ट बन्द गरिएको छ। आफ्नो हुँदा खाँदाको 350वटा सिलिन्डर भर्न सक्ने अक्सिजन प्लान्ट यसरी बन्द गरिएको छ र निजीसँग अक्सिजन किनेर कारोबार गरिराखिएको छ। हुँदा खाँदाको अक्सिजन प्लान्ट यो अभिगतमा छ, देख्न सक्नुहुन्छ दर्शकबिन। धुलोले पुरै ढाकेको छ, खिया लाग्न थालेको छ। 2 वर्ष अघि मात्रै बनाइएको यो अक्सिजन प्लान्ट केही समय चल्यो कोभिडका बेलामा, त्यसपछि बन्द गरिएको छ अक्सिजन प्लान्ट र निजीसँग सिलिन्डर किनेर कारोबार चलाइराखिएको छ। अर्थात् आफ्नो भइराखेको घरको सामान उपयोगविहीन बनाउने, थन्क्याउने र बाहिरसँग कारोबार चलाउने यो कस्तो धन्दा हो? निजी अस्पतालहरूले यदि यही प्लान्ट पाउँथे भने कतिसम्मको उनीहरूले उपयोग गर्थे होलान्। तर सरकारी अस्पतालमा यसरी खिया लागेर धुलोले ढाकेर अक्सिजन प्लान्टलाई यो स्थितिमा राखिएको छ। 3 करोड लागतमा बनेको यो अक्सिजन प्लान्टको अभिगत यस्तो छ र अक्सिजन उल्टै किनेर यहाँ काम चलाउनु परेको स्थिति छ। यो केवल प्रशासनको निकम्मापन मात्रै होइन, यहाँ मिली भगतमा अक्सिजन किन्ने र अक्सिजन प्लान्टलाई नियोजित रूपमा सडाउने काम भइराखेको छ, त्यो पनि 2 वर्षदेखि।
यो समाचार हेर्ने र सुन्ने जो कोहीले अचम्म लाग्न सक्छ, के गरेको होला, आफूसँग यत्रो प्लान भई अरूसँग महँगोमा अक्सिजन किन किन्नु परेको होला, किनकि यहाँ मोटो रकमको चलखेल भएको छ र कमिसनको खेलमा यहाँ सेटिङमा यो सब काम भइरहेको छ भन्ने कुराको अनुमान गर्न त्यति गाह्रो छैन। यहाँका कर्मचारी स्वयं अचम्ममा परेका छन्। उनीहरू भन्छन्, हामीले त यत्रो करोडौँको अक्सिजन प्लान बनाएर चलाउनु पर्छ भनिरहेका छौँ, तर हाकिमहरू सुन्दैनन्। हाम्रै विचारले भन्यो हो या केही हो कि हरसम्म गर्ने भन्ने हिसाबमा चाहिँ गर्नुभयो होला, अनि पछि फेरि अब माथि के कुरा हो थाहा भएन, अनि अहिलेसम्म भएको छैन भनौँ न। अनि फेरि माथि म्यानेजमेन्टहरू त्यो बेलाको सरदेखि लिएर सबै चेन्ज हुनुभयो। अब अहिलेसम्म चाहिँ फेरि अरू चेन्ज भइसकेपछि उहाँहरूलाई ह्यान्डओभर भएन के हो होइन, त्यो भएर पनि हुनसक्छ। अहिलेसम्म कुरा चाहिँ भएको छैन कि हामीले गरिरहेको हो, फेरि प्रोसेस चलिरहेको छ भन्छन्, फेरि गर्छन्, फेरि मान्छेहरूले बोलायो गरिरहेकै हुन्छ बिचबिचमा, तर चल्दैन, तर गरेको चाहिँ छैन। 2075 चैत र 2078 वैशाखमा खरिद गरेका प्लान बन्द गरेर सिबीले आवश्यकता अनुसार मासिक 11 लाखदेखि 17 लाखसम्मको अक्सिजन किन्ने गरेको छ। अस्पतालमा दैनिक 60 देखि 90 सिलिन्डर अक्सिजन खपत हुँदै आएको छ। सिभिल अस्पतालसँग अहिले भएको 350 र 60 सिलिन्डर क्षमताको 2 प्लान्टबाट अक्सिजन उत्पादन गर्ने हो भने आफूले आवश्यकता भन्दा बढी अक्सिजन सिभिलले अन्य अस्पतालमा सप्लाई गर्न सक्थ्यो। तर यतातिर भन्दा यहाँका हाकिमहरू कसरी र कहाँबाट कमिसन आउँछ भन्ने खेलमा लाग्दा करोडौँ सामान्यसरी प्रयोगविहीन हुँदा प्लान्टमा खिया लाग्न थालेको छ। केही पनि गरेन सर, अब गर्नु पर्दाखेरि खर्च हुन्छ, यता इस्टिमेसन पनि अब यो 60 चलाउने यसले जति पुग्छ नपुगेको किनेको भए हुन्थ्यो। हामीले गरेर 350 धेरै भए पनि ल्याउँदै गरेर गर्न सकिन्थ्यो, ल्याउँदै पनि गरिरहेको थियो हामीले। अब त्यो बेला चलाउनु त पऱ्यो, बिग्रिरहेको बेला त्यो बेला सिलिन्डर ल्याएर चलाइराख्नु पऱ्यो, चलाइराख्यो। अब त्यहाँ माथि प्रोसेस भइरहन्छ भनेपछि अब यो बनाउँछ भनेर हाम्रो आश्वासन त थियो, हामीले चिज लेखेर पठायो। यसको अहिले के बिग्रिया छ? यसको पनि सर्भिसिङमै अड्किएको छ कि। भने सर्भिसिङ गर्यो भने चल्छ सर? सर्भिसिङ अनि ओइल लिकेजहरू पनि छ होइन, सामान्य सर्भिसिङ सामान्य यसमा चाहिँ केही चिजहरू हेरफेर गर्यो भने चलिहाल्छ। नर्मलवाला सर्भिसिङ गर्नुपर्ने एउटा कुरा गरेको थियो उसले चाहिँ हाम्रो सप्लायर यसकोवाला, अनि त्योभन्दा हामीले फिजिकल्ली देखायो भने ओइल लिकेजहरू थियो कि। कति भयो यो बन्द भएको, कति भयो? यो चाहिँ कोभिड यो चलेदेखि नै ठ्याक्कै यो चलि पनि जस्तै कि यो पूर्ण रूपमा मात्र नचलेको थियो कि त्यतिखेर, जस्तै प्युरिटी घट्दै गइरहेको थियो। प्युरिटी 90 त चाहिन्छ भनेको 350 सिलिन्डरवाला उद्घाटन भएदेखि यो बन्द भयो, त्यसपछि त्यो चलायो, यो चलाउनुतिर लागेन। किन भन्दाखेरि 2 वर्ष त यो लगभग बन्दै अवस्थामा छ। यसले क्याप्सुल पनि दिएन नि त, किन सिलिन्डर डुबी एकैसाथ चलाएर हामीले दिइरहेको थियौँ कि। हाल अस्पताललाई चाहिने अक्सिजन कान्तिपुर अक्सिजन प्रणाली र सीता अक्सिजन प्रणालीसँग खरिद गर्दै आएको छ। यी कम्पनीले 1 सिलिन्डर अक्सिजनको 600 रुपियाँ लिन्छन्। हाल अस्पतालमा सामान्य अवस्थामा 60 सिलिन्डर र बिरामीको चाप बढेर बेडको भरिभरा हुँदा दैनिक 90 सिलिन्डरसम्म अक्सिजन खपत हुन्छ। प्रति सिलिन्डर 600 का दरले 60 सिलिन्डरको 36,000 र 90 सिलिन्डरको 54,000 खर्च हुन्छ। यस हिसाबले सिभिल अस्पतालले महिनामा 10 देखि 15 लाखसम्मको त अक्सिजन बाहिरबाट खरिद गर्ने गरेको छ, ताकि अस्पतालसँग भएको 2वटा अक्सिजन प्लान्ट चलाउँदा बिजुलीको बिल मुस्किलले 6 देखि 7 लाखसम्म आउन सक्ने अस्पतालका इन्जिनियरिङ तथा मेन्टेनेन्स विभागले रिपोर्ट निकालेको छ। तर अस्पतालका कार्यकारी निर्देशक विधान नीति पौडेल भने बिजुलीको बिल बढी उठेकाले प्लान्ट बन्द गर्नु परेको हल्का जवाफ दिन्छन्। यो चलाउँदाखेरि त यति त्यो हामीले चाहिँ 100 सिलिन्डर अथवा 150 सिलिन्डरको लिएको भएदेखि चाहिँ हामीलाई चाहिँ एकदम उपयुक्त हुनेछ होइन। त्यो 350 सिलिन्डरको चलाउँदाखेरि यति धेरै इलेक्ट्रिसिटी लिँदो रहेछ कि सिमै भएन। त्यसपछि हाम्रो खरिद विज्ञहरू यहाँ खरिदको विज्ञहरू छन् होइन, खरिदको विज्ञहरूले गरे कि लेखाजोखा गरे कि हामीलाई त यो 400मा एउटा सिलिन्डर पाइन्छ। हाम्रो पेसेन्ट पनि कम थियो, कोभिड थियो, कोभिड सकेपछि नि हाम्रो यहाँ रिपेयरिङमा थियो, हस्पिटल जम्मै रिपेयरिङमा थिएन, आधा हस्पिटल पनि चलाएको थिएन। हामीलाई त त्यो अक्सिजन सिलिन्डर 400 रुपियाँको अक्सिजन सिलिन्डर किन्नु नि फाइदा भनेर चाहिँ उनीहरूले हिसाब किताब निकालेको हो न। हिसाब किताब निकालेपछि अक्सिजन सिलिन्डर कमिसन आउँदैन। सिभिल अस्पताल त्यही अस्पताल हो जहाँ कोभिडको समयमा दैनिक 300 सिलिन्डरसम्म अक्सिजन खपत भएको थियो। त्यति बेला अस्पतालको गल्ली र बाहिर समेत बिरामी राखेर अक्सिजन दिने व्यवस्था मिलाइएको थियो। अस्पतालले नै अक्सिजन उत्पादन गरेकाले आवश्यकता सजिलै पूर्ति भएको थियो। तिनै अस्पतालमा अहिले आफ्ना महँगा उपकरण थन्काएर निजी कम्पनीसँग अक्सिजन किन्दा भोलिका दिनमा कोभिड जस्तै अर्को कुनै महामारी आयो भने अक्सिजनको आवश्यकता थेक्न अस्पताललाई ठुलो समस्या हुने देखिन्छ।
अस्पतालको इन्जिनियरिङ तथा मेन्टेनेन्स विभागले प्लान्ट मर्मतका लागि खरिद शाखासँग 6 लाख मागेको छ, तर प्रशासनले पैसा नदिँदा सर्भिसिङ हुन सकेको छैन। चाहिँ हाम्रो तर्फबाट प्लान्ट चलोस् भन्ने नि चाहेको हो होइन। जति पनि प्रब्लम हुँदाखेरिदेखि लिएर हामीले यो टाखेटा गरेकै हो, माथि चलाउनु पर्यो, यताउति छ भने अब टेक्निकल कुराहरू माथिबाट के छन् होइन, उहाँहरूको बजेटिङको कुरा होला, ती कुराले गर्दाखेरि अब ढिलो हुँदै गएको हो कि हामीले भान होइन। तर यति लामोसम्म चाहिँ गर्नु नहुने हामीलाई पनि चाहिँ आभास भएको कुरा हो कि, किनभने आफ्नो प्लान्टलाई बन्द गरेर खिया लाग्ने अवस्था बनाएर बाहिरबाट अक्सिजन किनिराखेको छ, यो त त्यति राम्रो भएन नि होइन सर। यसले त अस्पताललाई ठुलो नोक्सान पुर्याउने भएन। नोक्सानको केसमा चाहिँ अब सुरुको बेला चाहिँ सिलिन्डर अलिक सस्तोमा आइरहेको भन्ने हिसाबमा चाहिँ यो बिजुली चलाउनु भन्दा अब कन्भिनियन्स यो सिलिन्डरै छ नि त, किन अब अहिलेलाई चलाउनु। अनि फेरि प्रब्लम पनि भइरहेको थियो, त्यसमा चाहिँ सर्भिसिङ गर्नुपर्ने बेला पनि भइसकेको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ प्लान्ट अहिले चाहिँ बन्दै गरौँ न त, यो सिलिन्डर चलाउँ भन्ने हिसाबमा चाहिँ चलाइरहौँ हामीले। सिभिल अस्पतालले बिजुलीको बिल बढी उठेको बहानामा प्लान्ट बन्द गर्दा वीर र शिक्षण अस्पतालले भने आफ्नै प्लान्टबाट अक्सिजनको आवश्यकता धान्दै आएका छन्। टिचिङमा दैनिक 100 सिलिन्डर अक्सिजन खपत हुन्छ। 6 वर्षदेखि 150 सिलिन्डर क्षमताको प्लान्ट सञ्चालन गर्दै आएको टिचिङमा मासिक 5 लाख बिजुलीको बिल उठ्छ। यहाँ प्लान्टबाट अक्सिजन उत्पादन गरी सिधै पाइपलाइन मार्फत बेडसम्म सप्लाई हुन्छ। सिलिन्डर बोक्दै हिँड्नुपर्ने बाध्यता छैन। तर सिभिलले भने करोडौँको अक्सिजन प्लान्टमा खिया लगाएर थन्काएको छ। अक्सिजन प्लान्ट मात्रै होइन, सिभिलमा लामो समयदेखि एनआइसियु पनि लामो समयदेखि थन्काइएको छ, जो भर्खरै जन्मिएका शिशुका लागि अत्यन्त महत्त्वपूर्ण छ। यो जान्दा जान्दै पनि अस्पताल प्रशासनले चलाउन चासो दिएको छैन। उपकरणहरूको के छ भन्दा नि अब धेरैजसो उपकरणहरू सञ्चालनमै छन् होइन। केही उपकरणहरू बिग्रिएर बन्ने मर्मतको क्रममा पनि छन् होइन। केही उपकरणहरू चाहिँ नि सञ्चालन नभएको स्थिति पनि छ, थोरै मात्रामा। जस्तै हाम्रो चाहिँ नि एनआइसियु बच्चाको लागि एनआइसियु डेभलपमेन्ट भन्ने थाहा होला है। एनआइसियु भनेको सानो भर्खर जन्मेका बच्चाहरूलाई चाहिँ नि आइसियुमा राख्ने होइन। तौल नपुगेका बच्चाहरू होलान्, अथवा चाहिँ मुटुको प्रब्लम भएका होलान्, अथवा श्वासको प्रब्लम भएका होलान्, सिरियस किसिमका जन्मेका जुन बच्चाहरू हुन्छन् नि, अथवा सेप्सिस भएका होलान्, ती बच्चाहरूलाई राख्नको लागि चाहिँ भेन्टिलेटर चाहिन्छ होइन। त्यो भेन्टिलेटरहरू चाहिँ नि राखेर 2 वर्षदेखि थन्किएको अवस्था हो। यति मात्रै होइन, 6 करोडमा खरिद गरिएको इन्डोस्कोपी मेसिन समेत 7 महिनादेखि बन्द छ। यहाँ आउने बिरामीको इन्डोस्कोपी गर्नु परे बाहिर निजी अस्पतालमा गर्नुपर्ने बाध्यतामा छन्। सँगै अर्को 1 करोड 80 लाखमा किनेको भेन्टिलेटर पनि अस्पतालले 3 वर्षदेखि स्टोरमै थन्काएर बेवारसी बनाएको छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा नेपालका ठूला सरकारी अस्पतालले आफ्ना उपकरण बिगारेर कसरी निजीलाई पोस्छन् त्यसको खुलासा गरिरहेका छौं। सिटी स्क्यान, अक्सिजन प्लान्ट सहित देशभरका सरकारी अस्पतालहरूले 233 उपकरणलाई लावारिस बनाएर राखेका छन्। करोडौंमा किनिएका उपकरणहरू कबाडी बनाएका छन्। अनि कसरी हुन्छ सरकारी अस्पतालको उन्नति? यही हरकतका कारण आम नेपालीको भरोसाको केन्द्र बनेको वीर अस्पताल आज त्यहीका कर्मचारीले समेत नपत्याउने अवस्थामा पुगेको छ। देशकै सबैभन्दा जेठो अस्पताल 134औं स्थापना दिवस मनाइरहँदा आफै आइसियुमा छ। वीर अस्पताललाई कसले पुर्यायो आइसियुमा? हेर्नुहोस् यो रिपोर्टमा। शुक्रबार देशकै सबैभन्दा जेठो अस्पताल वीर अस्पतालले निकै तामझामका साथ 134औं वार्षिक उत्सव मनायो। यो देशकै पुरानो अस्पताल भए पनि पछिल्लो समय कमजोर बन्दै गइरहेको सरकारी अस्पतालहरू मध्येको वीर अस्पताल पहिलो नम्बर आउँछ। कमजोर मात्रै होइन, पछिल्लो समय सरकारी अस्पतालहरूप्रति बिरामीको विश्वास समेत घट्दै गएको छ। अस्पतालबाट प्रभाव हुने सेवा सुविधामा ह्रास मात्रै आएको छैन, सरकारी अस्पतालमा उपचार गर्न जानै नपरे हुन्थ्यो भन्नेसम्मको अवस्था आएको छ। अस्पताल सञ्चालनमा आएको सुरुमा वीर अस्पतालप्रति आम सर्वसाधारण र बिरामीहरूको जुन चाम र सेवामा विश्वस्त हुने गर्थे, अहिले त्यो अवस्था देखिँदैन। जसरी अस्पताल पुरानो हुँदै गएको छ, त्यसैगरी उपचारको गुणस्तर समेत पुरानो बन्दै गएको छ, जसका कारण बिरामीहरू अन्यत्र निजी अस्पतालमा
महँगो शुल्क तिरेर उपचार गर्न जानुपर्ने बाध्यतामा छन्। कतिसम्म भने अस्पताल अहिले सामान्य एक्सरेदेखि महत्त्वपूर्ण मानिने सिटी स्क्यान मेसिन बिग्रिएको महिनौँ बितिसक्दा समेत बिरामीले सेवा लिन पाएका छैनन्। आज लास्टै हो कान सफा गर्ने दिन। अस्ति कान सुक्खा भयो भनेर पठाइदिनु भयो, अनि आज यहाँ लास्ट भनेर आएको, अब छैन छ। त्यही भएर यो टारबाट नि यहाँ किला गरेर यस्तो गोरा चाहिँ खुन्चे खुन्चे गरेर आउनु परिरहेछ। त्यही अनि आएको, खै अब छैन छ आज। किन अब आउनु भएको छैन? 12 बजेसम्म मात्र टिकट खुला हुन्छ भन्ने होइन। अस्तिको शुक्रबारमा थिएन, अस्ति शुक्रबार त हामी 1 बजीसम्म नै टिकट काटेर गरे हो, 2 बजीसम्म। अस्पतालमा नागरिकहरूले भनेको समयमा उपचार पाउन सकेका छैनन्। सामान्य शल्यक्रिया गर्नका लागि वर्षौंसम्म पालो पर्खनु पर्ने बाध्यता छ। अस्पतालमा बिरामीलाई आवश्यक पर्ने उपकरणहरू नै छैनन्। भएकै उपकरणहरू समेत केही बेवारिसी अवस्थामा छन् भने प्रयोगमा आउने गरेका उपकरणले समेत भर पर्दो नहुँदा नागरिक निजी अस्पतालमा जान बाध्य हुने गरेका छन्। किडनी फालेको, पिसाबरी पत्थरी गरेको, पिसाब नली च्यापिएर चाहिँ यहीँ आएर पहिला पनि म यहीँ आएर किडनी फालेको हो। अनि अहिले पनि म सुविधालाई आएको, 2टा मेसिन छन्, 2टै मेसिन बिग्रेको भनेर भन्नुभयो यहाँहरूले। अनि त्यो सिटी स्क्यान एमआरआई गर्नुपर्छ भनेर चाहिँ उहाँबाट चाहिँ एउटा किडनीमा फेरि पत्थरिया, पिसाब नली के अरे पिसाब थैली सुनिएको छ, तपाईँ उहीँ जानुहोस् भनेर म आएको थिएँ। र आउँदाखेरि यहाँ 2टै मेसिन बिग्रेको भनेर चाहिँ मैले धेरै शास्ति खेपेको छु। हाम्रो लागि सरकारले अथवा यहाँ हस्पिटलका जनताहरूले, जसले पनि उहाँहरू डाक्टरहरूले स्वास्थ्य र शिक्षामा चाहिँ जोड दिनु पर्यो। हामी गरिबले बाँच्नु पर्यो भन्ने मेरो पनि धेरै, हामी अब गरिब मान्छे एउटा चाहिँ बिरामी धेरै भोग्दै आएको छु। मैले अब पिसाबली पत्थरी गरेँ, किडनी फालेँ, पिसाब नली च्यापेर 3टा अपरेसन गरेको छु। हेर्नुहोस् अहिले म आएको, अब आज 12 बजीसम्म सूचना ल्याएछ, अघि म 11 साढे 11मै भन्दा अगाडि आउँदै बन्द गरेको छु। वीर अस्पतालकै लागि भनेर सरकारले करोडौं रुपियाँ लगानी गर्दै आएको छ। थप नयाँ बिल्डिङ पनि बनेका छन्। अस्पताललाई हेर्दा चिटिक्क पारिएको भए तापनि उपचारमा लापरवाही भएको भन्दै गुनासोहरू पनि प्रशस्तै आउने गरेको छ। नागरिकले निशुल्क रूपमा उपचार सेवा पाउने गरी स्थापना गरेको भनिएको अस्पतालमै नागरिकले उपचार गर्न नसकेको भन्दै हार गुहार नै गरिरहेका छन्। बिरामी राखेको 1 हप्ता पहिला यो असारमा राखेर लगेको, अनि चापेपछि ल्याउनु भनेको थियो, लिएर आएको। अहिले त्यो बिरामी जस्ता तस्तै छ, औषधिहरू चलाइराखेको छ। अब हाम्रो घर यो झिटी सम्पत्ति जम्मै सकिसकेको छ र हामीले अब यो बिरामी चाहिँ 21 वर्षको हो, विशाल नाम गरेको बिरामी छ र उसलाई हामीले बचाउन नसक्ने हालत भइरहेको छ। अब मिडियातिर जाऊ भनेर भन्छन्। वीर अस्पताल हाल नयाँ सर्जिकल भवन सञ्चालनमा आएसँगै 960 शय्यामा विस्तार भएको छ। अस्पतालको सारा सेवा खस्किएको छ। बिरामीले समयमै उपचार पाएको छैन। महिनौसम्म पालो कुरेर बस्नु परेको छ। तर अस्पतालका हाकिम कहीँ कतै केही समस्या छैन, सबै कुरा ठिकठाक छन् भने जसरी गर्वका साथ भनिरहेका छन्। सबै राम्रो छ। देख्दाखेरि के हो त भन्दा त्यो धेरै चापमा हुँदाखेरि असन्तुष्टि पनि बढेका होलान्। त्यसलाई हामी सहर्ष स्वीकार गर्छौँ। तर जनताको विश्वास हिजोभन्दा आज बढ्दो छ र 134 वर्षसम्म पनि वीर हस्पिटललाई जुन विश्वास गरिराख्नु भएको छ पब्लिकले, त्यसप्रति हामी एकदमै नतमस्तक छौँ र भविष्यमा पनि यहाँभन्दा राम्रो सेवा दिनलाई हामी अनवरत प्रयासरत छौँ। अस्पताल प्रशासनले यसरी अस्पताल परिसरमै वार्षिक उत्सव मनाउँदै गर्दा बिरामीहरू भने यसरी अन्यत्र उपचार गर्न जानु परेको दृश्यहरू र गुनासो बोकेर भौतारी रहेको दृश्य कम कहाली लाग्दो छैन। अस्पतालले 134औं वार्षिक उत्सव तामझामले मनाउँदै गर्दा अस्पताल सुधार्ने र अस्पतालको सेवालाई गुणस्तर बनाउन के गर्दैछ भन्ने कुराको भने कहीँ कतै सुन्न पाइएन। 134औं वार्षिक उत्सव तामझामका साथ मनाउँदै गर्दा वीर अस्पताललाई गतिलो र गर्विलो कसरी बनाउन सकिन्छ भन्ने कुनै योजना सुन्न पाइँदैन। स्तर वृद्धिको कुनै खाका देख्न पाइँदैन। केवल यसलाई बजाएर कसरी खाने भन्ने मात्रै योजना बन्छ यहाँ। अनि किन नपुगोस् अस्पताल आफै आइसियुमा? वीरमा आज जुन रोग देखिएको छ त्यो रोग कोरोना जसरी अन्य अस्पतालमा पनि फैलिँदै गएको छ। यदि बेलैमा नियन्त्रण नगर्ने हो भने सरकारी अस्पताल सकिन धेरै समय लाग्ने छैन, किनकि यो उपचार भन्दा ज्यादा भ्रष्टाचारको अखडा बन्दै गएको छ। सरकार र विशेष गरी स्वास्थ्य मन्त्रीले यो विषयमा गम्भीर रूपमा नजर लगाउन्। हौस् त आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।